लगायत हामी फोटोसपको स्क्रिनमा आइसकेका छौँ र सबैभन्दा पहिला मैले पोस्टको लागि टाइटल राखेँ भेजिटेबल पोस्ट विथ डिजाइन भनेर। त्यसपछि साइज मैले 1080x1080 राखेँ पिक्सलमा, रिजोल्युसन 300 र कलर मोड चाहिँ आरजिबी, ताकि किनकि मलाई यो पोस्ट चाहिँ फेसबुकमा अपलोड गर्नु छ त्यसैले। त्यसपछि मैले यसलाई के गरेँ त क्रिएट गरेँ। सो गाइस हाम्रो चाहिँ साइज आइसकेको छ होइन। सबैभन्दा पहिला म के गर्छु त यसमा राख्नुपर्ने कन्टेन्टहरू चाहिँ मैले लिएर आउँछु। त्यसको लागि मैले कन्ट्रोल ओ गरेँ एन्ड भेजिटेबल्समा गएर भेजिटेबलको फाइलमा गएर मैले सबैलाई यसरी सिलेक्ट गरेँ एन्ड इम्पोर्ट। र यसरी देख्न सक्नुहुन्छ पालै पालो मलाई चाहिने अब्जेक्ट्सहरू सबै चाहिँ मैले इम्पोर्ट गरिसकेको छु। एन्ड अब हामी के गर्छौँ त पालै पालो सबै यी अब्जेक्टहरूलाई चाहिँ ल्याउने कोसिस गर्छौँ है त। ल सबैभन्दा पहिला मैले यसरी भेजिटेबल्सलाई लिएर आएँ आफ्नो फाइलमा एन्ड यसलाई यसरी कर्नरबाट मैले अल्ट प्रेस गरेर यसरी सानो बनाएँ ठिक छ। एन्ड टिक लगाइदिएँ अथवा इन्टर हान्ने पनि भयो। त्यसपछि मैले यसलाई सेन्टरतिर यसरी लगेँ एन्ड यसलाई अलिकति सानो गरेँ। र त्यसपछि हाम्रो काम भनेको सबैभन्दा पहिला ब्याकग्राउन्ड सिलेक्ट गर्ने। ब्याकग्राउन्ड कसरी पिक गरेँ त भन्दा मैले यसैबाट पिक गर्छु ब्याकग्राउन्ड। त्यसको लागि मैले ब्याकग्राउन्डमा गएँ, लकलाई अनलक गरेँ एन्ड डबल क्लिक, र त्यसपछि मैले यसमा ग्रेडियन्ट अप्लाई गर्छु है त। सो त्यसको लागि ग्रेडियन्ट ओभरले र यहाँ गएर आफ्नो आफ्नो लागि चाहिएको कलर चाहिँ यसरी पिक गर्न सक्नुहुन्छ। हल्का डार्क राखेँ र यतापट्टि मैले अर्को साइडमा हल्का यो लाइट कलर राखेँ है यसरी। ल एन्ड ओके गरिदिएँ र स्केललाई पनि अलिकति बढाइदिएँ यसरी, ताकि भेजिटेबलको फिल दियोस् है त। ल ठिक छ एन्ड ओके। अब हामीले यसलाई के गर्छौँ त यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्छौँ व्हाइट कलरको। त्यसको लागि मैले म्याजिक टुल चुज गरेँ, एकचोटि क्लिक, राइट क्लिक एन्ड सिमिलर। सिमिलर गरेपछि के हुन्छ त भन्दाखेरि जुन यो भित्रको एरियामा रहेको छ नि यो हाम्रो व्हाइट व्हाइट एरिया, सो त्यसलाई पनि यसले के गर्छ सिलेक्ट गर्छ एन्ड त्यसपछि डिलिट गरिदिने अनि कन्ट्रोल डीले डिसिलेक्ट र अफ। त्यसपछि यसलाई फेरि यसरी सिलेक्ट गर्ने कन्ट्रोल इन्टर है। कन्ट्रोल इन्टरले के हुन्छ त सिलेक्सन हुन्छ एन्ड कन्ट्रोल ब्याक स्पेस, ताकि यो ब्याकवर्डको कलर चाहिँ हाम्रो यसरी फिल हुन्छ। कन्ट्रोल डीले डिसिलेक्ट। त्यसपछि मैले यसलाई यसरी इन्क्रिज गरेँ अल्ट प्रेस गरेर है, र यसलाई मैले के गरेँ त भेजिटेबल्सको पछाडि ल्याइदिएँ यसरी। ल हाम्रो चाहिँ यहाँसम्मको रेडी छ। अब त्यसपछि के गर्ने त मैले यसमा केही टेक्स्टहरू लेखेँ सबैभन्दा पहिला। ल हल्का सानो गरेर मैले यसमा टेक्स्ट लेखेँ, फ्रेस एन्ड हेल्दी, फ्रेस एन्ड हेल्दी। मैले फन्ट कुन चुज गरेको छु त देख्न सक्नुहुन्छ, मिस्टर लिक्विड्स भन्ने फन्ट चाहिँ मैले युज गरेको छु यसमा। अब मैले यसलाई मुभ टुलबाट यसरी कर्नरमा छोपेर इन्क्रिज गर्छु यसको साइजलाई। यहाँ अझै हल्का सानो राखेँ, यति आफूलाई ठिक लागेको राख्न सक्नुहुन्छ। यसरी मैले रोटेट गरेँ ठिक छ, र यसलाई पनि हल्का सानो, र फेरि मैले यसैलाई कपी गरेँ अल्ट प्रेस गरेर, र त्यसपछि टेक्स्टमा गएँ यसरी सिलेक्सन गरेँ एन्ड भेजिटेबल्स लेखेँ भेजिटेबल्स ओके। र त्यसपछि फेरि मैले मुटुलमा गएँ र त्यसपछि यसलाई यसरी इन्क्रिज गरेँ लगभग अराउन्ड यति यति ठिक छ, आफूलाई इच्छा लागेको राख्ने हल्का सानो हल्का माथि, र भेजिटेबल्सलाई पनि अलिकति माथि राख्दिनँ। ल हाम्रो चाहिँ यहाँसम्मको भइसकेको छ, र त्यसपछि हाम्रो रहेको छ यसलाई मैले स्ट्रोक दिएँ हल्का डबल क्लिक गरेर लेयर स्टाइलमा, लेयर स्टाइल ओपन भइसकेको छ एन्ड स्ट्रोकमा गएर मैले हाम्रो हल्का लाइट ग्रिन चाहिँ यसरी मैले पिक गरेँ र यसको आउटसाइडलाई यसरी डाउन गरेँ र यसमा मैले ड्रप सेडो दिएँ यसरी है, र यहाँबाट यसरी स्पिडलाई घटाउनु मिल्छ, डिस्टेन्सलाई पनि कम गर्ने एन्ड ओपासिटीलाई अलि बढाइदियो भयो यसरी, एङ्गललाई पनि अलिकता 115 राखिदिँदा हुन्छ, अनि हाम्रो साइजलाई पनि अलिकता कम गर्ने किनकि मलाई अलिकता हेभी देखाउनु छ है, एन्ड डिस्टेन्सलाई पनि अलिकता बढाउने, आफूले चाहिएको अनुसारले राख्ने आफूलाई जस्तो ठिक लागेछ। ल मलाई यो ठिक लागेछ मलाई तिमी राखेँ एन्ड ओके गरिदिएँ। ल यसपछि भइसकेपछि के गर्ने मलाई यही चिज, अब मलाई यो सबै
अब मलाई यो सबै स्टाइलहरू चाहिँ एकैचोटि यसमा अप्लाई गर्नु छ। सो त्यसको लागि के गर्छु तपाईँले फ्लेस एन्ड ह्यान्डले सेलेक्ट गर्ने यो लेयरलाई, राइट क्लिक, कपी लेयर स्टाइल, अनि भेजिटेबलमा गएर राइट क्लिक फेरि, अनि पेस्ट लेयर स्टाइल गरेपछि के हुन्छ त यसको यसको स्टाइल चाहिँ हाम्रो भेजिटेबलमा देख्न सकिन्छ। त्यसपछि मैले फेरि यसलाई अलिकति एडजस्ट गर्छु, मलाई अलिकति यो ठिक लागेको छैन, त्यसको लागि फेरि म लेयर स्टाइलमा गएर स्ट्रोकमा गएर यसको आउटसाइडलाई अलिकति बढाइदिएँ, अराउन्ड 9 ठिक छ, अनि ड्रप सेडोलाई पनि हल्का मैले यसरी बढाइदिएँ है त। ल ओपासिटीलाई मैले यसरी फुल राखिदिएँ। ल हाम्रो यहाँसम्मको भइसकेको छ। मैले यसरी यो पुदिनालाई यता ल्याएर आइदिएँ यो हाम्रो फाइलमा, र यसलाई पनि हल्का यसको साइजलाई यसरी सानो गराएँ, रोटेट गरेर यसरी मैले एडजस्ट गरेँ यहाँ। एन्ड यसलाई पनि एडजस्टमेन्ट लेयरमा गएर कलर ब्यालेन्स गर्छु, कलर ब्यालेन्स पनि ठिकै छ। आई थिङ्क ब्राइटनेस र कन्ट्रास्टलाई अलिकति इन्क्रिज गर्छु, क्लिपिङ मास्क गरेँ, ब्राइटनेसलाई हल्का बढाइदिएँ यसरी है, कन्ट्रास्टलाई पनि अलिकति बढाइदिएँ। ल हाम्रो यो भयो, फेरि म लेयरमा आएँ आफ्नो, अनि त्यसपछि मलाई पुदिनाको काम सकियो, यसलाई मैले यसरी क्यान्सल गरेँ। टमाटरलाई पनि यसरी मैले फाइलमा लिएर आएँ ड्र्याग एन्ड ड्रप गरेर, यसको पनि साइडलाई यसरी सानो गराएँ, अनि मेरो साइडको कर्नरमा गएर यसरी राखिदिएँ ठिक छ। एन्ड यसको पनि अलिकता मैले ब्राइटनेसलाई एडजस्ट गरेँ, हल्का कम गरौँ, कलरमा अलिकता बढाइदिएँ बस। ल अब त्यसपछि के गर्ने त यसलाई अलिकति मोसन जस्तो देखाउने, यो अलिकति राम्रो देखिएको छैन, त्यस कारण मैले चाहिँ के गर्छु त मोसन ब्लर गर्छु। सो त्यसको लागि पहिला पुदिनालाई सेलेक्ट गर्ने, अनि फिल्टरमा गएर ब्लर, मोसन ब्लर है त साथीहरू। ल त्यसपछि यसलाई के गर्ने, यहाँबाट अलिकति बढाएर आफूलाई जुन ठिक लाग्छ आफ्नो डिजाइन हेरेर त्यही अनुसारले राख्दा हुन्छ है। मलाई यो ठिक लाग्यो ल, मैले यसरी ओके गरिदिएँ। ल टमाटरलाई पनि सेम है, मैले त्यस्तै गरेँ, फिल्टर ब्लर अनि मोसन ब्लर, त्यसलाई पनि अलिकति इन्क्रिज गरेँ, धेरै भयो कम राखौँ, ल यति ठिक छ, एन्ड ओके गरिदिएँ। हाम्रो यहाँसम्मको भयो। एन्ड त्यसपछि हाम्रो अर्को काम रहेको छ, यसलाई अलिकति एरो जस्तो देखाइदिउँ यसमा, यसरी मैले ड्र्याग एन्ड ड्रप गरेँ यहाँ, यसलाई यसको साइजलाई यसरी घटाइदिएँ है अल्ट प्रेस गरेर, र त्यसपछि फेरि यसलाई यसरी सिलेक्ट गर्ने। यो पिएनजी छ है, पिएनजीमा मात्रै योवाला ट्रिक काम गर्छ कि त्यसरी। अब यो बक्सभित्र गएर राइट क्लिक, अनि सिलेक्ट पिक्सल यसरी, अनि हाम्रो यसरी व्हाइट कलरले पिक गर्ने, अल्ट ब्याक स्पेस है कन्ट्रोल डीले डिसिलेक्ट गर्छ, यसको साइजलाई यसरी घटाएर मैले यसरी फुडको सिम्बल दिएँ, यसरी भेजिटेबलको सिम भेजिटेबललाई यसरी सिम्बलाइज गरेँ है त, अलिकति यसरी रोटेट गरौँ। ल यो ठिक लाग्यो, यदि हजुरलाई यो अझै एउटा चाहिएको छ भने यसैलाई कपी गरेर यसलाई होरिजेन्टली गरेर पनि राख्न सक्नुहुन्छ। यसरी मैले यहाँनिर देखाइदिएँ, यसलाई हल्का यतापट्टि राखिदिउँ ठिक छ। एन्ड त्यसपछि हाम्रो रहेको छ अर्को के त भन्दा, यसमा 30% अफ देखाउनु छ, सो त्यसको लागि म यसलाई अलिकति तलतिर गरौँ है, कि अलिकति मिलाऊँ, हाम्रो अरू सबै ठिक छ। ल अब यसमा हामीले 30% डिस्काउन्ट अथवा अफ देखाउनु छ, त्यसको लागि के गर्ने त मैले लिफ्ट टुललाई लिएँ, यसरी सिफ्ट सिफ्ट प्रेस गरेर मैले यसरी ड्र गरेँ, एन्ड यसको कलर मैले येलो राखेँ, यसरी आई ड्रपरले पिक गरेर अल्ट ब्याक स्पेस येलो राखेँ। एन्ड यसमा मैले टेक्स्ट लेखेँ 30, फन्ट मैले पपी नै राखेँ 30, एन्ड यसको कलर मैले राखेँ ब्ल्याक, अल्ट ब्याक स्पेस गरेर
है साथीहरु ल 30 को साइजले अलिकता यहाँबाट यसरी इन्क्रिज गरे फेरि यसलाई डुप्लिकेट गरेर पर्सेन्ट एन्ड यसलाई सानो बनाए यसरी ल यो भयो एन्ड त्यसपछि हाम्रो फेरि यसलाई कपी गरेँ त तलपट्टि अफ अल सिलेक्ट र यसलाई मिडियम गरेँ मिडियममा इटालिक है ल र यसको साइजलाई पनि यसरी मैले डिक्रिज गरेँ ल ठिक छ हाम्रो यहाँसम्म भयो र यो सर्कललाई पनि मैले के गरेँ यसरी स्याडो दिन खोजेँ त्यसको लागि डबल क्लिक र लेयर स्टाइलमा गएर क्रप स्याडो दिने साइजलाई यसरी बढाएँ मैले स्पिडलाई डिस्टेन्सलाई एकदमै जिरो गरेँ है ल स्याडोलाई अलिक कम हो यति यो ठिक छ एन्ड त्यसपछि हाम्रो मैले अझै एउटा यसैलाई कन्ट्रोल जे गरेर कपी गरेँ यसको साइजलाई अलिकता बढाइदिएँ यसरी र सेप टुलमा गएर यसको मैले के गरेँ स्ट्रोकलाई अन गरेँ र फिललाई अफ गरेँ ठिक छ हाम्रो यसरी आयो र यसको स्ट्रोकलाई अलिकता मैले इन्क्रिज गरेँ मैले अराउन्ड 3 राखिदिएँ 3 धेरै छ क्या 2 राखिदिन्छु 2 भयो र यसको साइजलाई फेरि अलिकता बढाइदिएँ हो यसरी फेरि सेप टुलमै गएर लाइनिङलाई मैले डटवाला लाइनिङ दिएँ र यसलाई मैले के गरेँ त राउन्डिङ गरेँ है त ल यसरी मैले के गरेँ राउन्डिङ गरेँ यसको साइजलाई अलिकता कम गरौँ है त्यो ठिक छ ल हाम्रो यहाँसम्म भइसकेको छ र अबको काम रहेको भनेको हाम्रो तलपट्टि चाहिँ डिटेल्सहरू दिनुपर्ने हुन्छ त्यसको लागि मैले पहिला रेक्टेङ्गल टुल यसरी ड्र गरेँ एन्ड यसको कलर मैले व्हाइटै राखेँ कन्ट्रोल ए एन्ड मुभ टुलमा गएर यसलाई अलाइन गरेँ सेन्टर अलाइन कन्ट्रोल डीले डिसलेक्ट र त्यसपछि यसको कर्नरहरूलाई चाहिँ मैले यसरी एडजस्ट गरेँ है मैले 100 राखिदिएँ ल हाम्रो यहाँसम्म रेडी छ त्यसपछि मैले यो यसमा भेजिटेबलमा अलिकति मलाई डार्कनेस चाहिएको छ सो त्यसको लागि मैले एडजस्टमेन्टमा गएर ब्राइटनेस एन्ड कन्ट्रास्टलाई लिएँ क्लिपिङ मार्क्स गरेँ कन्ट्रास्टलाई अलिकति हाई गरिदिएँ है यसरी धेरै होइन हल्का र ब्राइटनेस अलिकता कम गरिदिएँ फेरि लेयरमा गएर यसै माथि मैले लेबल लाइनै लिएँ क्लिपिङ मार्क्स गरेँ एन्ड अलिकतालाई डार्कनेस देखाइदिएँ बस यति है त ल यहाँसम्म भयो र यति भइसकेपछि मैले यो ब्याकग्राउन्डमा लक लगाएँ फर्स्टमा र यसलाई यसरी सिलेक्ट गरेर सरी है मैले प्रत्येकलाई यसरी सिफ्ट च्याप्दै सिलेक्ट गरेँ हल्का इन्क्रिज गर्नु छ मलाई अब यसरी है त ल यहाँसम्म भयो त्यसपछि हाम्रो अब हामी फाइनल फाइनलतिर आउनु लागिसकेको छौँ हाम्रो डिजाइन चाहिँ लगभग सकिने लागेको छ मैले यसमा हल्का त्यो तलपट्टि चाहिँ स्याडो दिन खोजेँ है त्यसको लागि फेरि म डाउन त्यसको लागि फेरि म लेयर स्टाइलमा गएँ एन्ड ड्रप स्याडो र आई थिङ्क ड्रप स्याडोले काम गरेन मैले यसमा स्याडो दिन खोजेँ त्यसको लागि फेरि यसको तलपट्टि गएर मैले नयाँ लेयर लिएँ यसरी अनि ब्रस टुल र मैले ब्ल्याकमा लाएँ यसरी साइज यसको इन्क्रिज गरेर हार्डनेसलाई 0 साइजलाई अलिक कम यसलाई हल्का हल्का यसरी साइज बढाएर मुनिपट्टि यसरी ड्र गरेँ ठिक छ अनि मुख टुलमा गएर यसलाई यसरी हल्का सानो गराएँ एन्ड यसको ओपासिटी मैले डाउन गरिदिएँ ठिक छ र यसलाई पनि फेरि अलिकति तल लगाएर यसरी राखिदिएँ है ल फेरि यसलाई के गरेँ मैले मास्किङ गरेँ
मलाई यो एरिया देखाउनु छैन, त्यसको लागि ब्रस टुल लिने, फेरि अलिकति साइलाई सानो गराएर ब्ल्याक नै हो, माथि हुनुपर्छ है, अनि बल्ल हाइड हुन्छ। ल हाम्रो यहाँसम्म रेडी भएको छ, कन्ट्याक्ट दिन खोजेँ, त्यसको लागि मैले पपिनलाई यसरी डुप्लिकेट गरेँ, अल्ट प्रेस गरेर, यसलाई मैले अल्ट प्रेस गरेर यसरी डुप्लिकेट गरेँ, एन्ड यसलाई टपमा ल्याउनुको लागि यसलाई फर्स्टमा यसरी टपमा ल्याएँ, र मैले यसमा लेखेँ यसरी 9866582838, यो मेरो नम्बर हो, र यसको साइजमा यसरी डिक्रिज गरेँ, यसरी ठिक छ, र यसमा मैले कन्ट्याक्टको आइकन लिएर आउँछु, ड्र्याग एन्ड ड्रप गरेर यसमा राखेँ मैले, र यसको साइजलाई पनि हल्का डिक्रिज गरेँ, र आफ्नो कन्ट्याक्टको अगाडि ल्याएर यसरी राख्थेँ है। फेरि यसैलाई नै मैले कपी गरेँ, अल्टो सिफ्ट प्रेस गरेर, एन्ड यसमा मैले अर्डर नाउ लेखिदिएँ, अर्डर नाउ, र एउटा एरोको सिम्बल दिएँ, सेपमा जाने, कस्टम सेपमा जाने, र यहाँ गएर एउटा एरो चुज गर्ने आफूलाई ठिक लागेको, सो मलाई योवाला ठिक लागेको छ, मैले यसरी सेप बनाएँ र यहाँ लगेर यसरी एडजस्ट गरिदिएँ है। ल यहाँसम्म भयो, यसलाई अलिकति सानो गराइदिउँ, मलाई यति ठिक लागेको छ। ल त्यसपछि अब हाम्रो नेक्स्ट काम भनेको यसको पछाडिपट्टि मलाई अलिकता लाइक क्लाउड जस्तो ल्याउनु छ, सो म यहाँ गएर क्लाउड चुज गर्छु, यसलाई रिमुभ गरौँ। हो यसरी मैले यहाँनिर के गरेँ त पछाडिपट्टि हल्का क्लाउड जस्तो ल्याइदिएँ, र मैले यसलाई भेजिटेबलको पछाडि लगाएँ यसरी ठिक छ, एन्ड यसको पनि मैले एडजस्टमा गएर ब्राइटनेसलाई इन्क्रिज गरेँ है, क्लिपिङ मास्क गरेर, सो मैले यसरी इन्क्रिज गरेँ। ल हाम्रो चाहिँ पोस्ट चाहिँ यसरी रेडी भएको छ, आई होप हजुरहरूले पनि बुझ्नुभयो होला, सो यसरी नै हजुरहरूले पोस्टहरू चाहिँ बनाइराख्नुहोस्, भिडियोलाई चाहिँ यस्तै स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेरिराख्नुहोस्, र प्र्याक्टिस चाहिँ रेगुलरली गर्नुहोस्, जसले कि तपाईँको डिजाइन पनि अपडेट भइराखेको हुन्छ।